फाइनली नया बाइक किनियो केटा बाइक बवाल छ ब्रो डट बाइक किनेपछि अब डट राइडहरु त हान्न पर्यो हैन यस्तो यस्तो मतलबै हुन्न खेरि यो डट बाइकले हेर्न सक्नुहुन्छ नया हेलमेटमा सेटअप हानेको छु Dream bike चलाऊंगी अदो? Dream bike उधर क्या सब्जी तो बने हैं? किन्हीं वाला नहीं आवा? हाँ? किन्हीं वाला नहीं? फेरि डय एउटा रिटर्न किन आएको भने त्यो माइक छुट्टेको थियो त्यही भएर त्यो माइक सेटअप भन्छ है त फाइनली नयाँ बाइक किनियो केटा सो यो लो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल सो होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला सो म पनि सन्चै अनि आरामै छु सो नेक्स्ट डे नेक्स्ट ब्लग गाइज सो यो चाहिँ अझै फाइनली नयाँ बाइक किनियो है अब चाहिँ बाइक यही नै हो है हेर्न सक्नुहुन्छ बाइक बवाल छ सो हेर्न सक्नुहुन्छ यही हो हाम्रो बाइक अहिले नयाँ न्यु CX250R सो बाइक चाहिँ बवाल छ कि होइन अनि किनियो केटा हो फाइनली ल भाग्ने भाइ भाग्ने भाइ सो यो वाला गाइस सो बाइक देखिसक्नु भयो कुनो CX250R अनि क्यामेरा एङ्गलहरु कस्तो छ अहिले न्यू डट हेलमेटमा सेटअप हानिराखेको छु सो भन्नु होला कस्तो छ र बाख्रा दौडेको हेर्न सक्नुहुन्छ बाख्राहरु गयो उता र डट बाइक किनेपछि अब डट राइडहरू त हान्न पर्यो होइन यस्तो यस्तो मतलबै हुन्न खेरि यो डट बाइकले हेर्न सक्नुहुन्छ अरू बाइक भएको भए
अगाडिको पाङ्ग्रो रोकिनी ठोक्किनी हुन्थ्यो तर बाल हुन्न यस्तो डट बाइक भएपछि. अनि सो फाइनली डट बाइक किन्यो केटा, हो डट बाइक किन्यो भनेर म कति गफ हानु यार, बो यति साह्रै गफ त हान्दिनँ. सो यो चाहिँ हाम्रो म्याक्दिली भ्लगको बाइक हो, अनि मैले चाहिँ तिनको नयाँ हेलमेटमा सेटअप हानेको छु. अब चाहिँ यो गोप्रो उनलाई दिने भनेको छु, किनभने उनले मलाई होइन भ्लगहरू नहुँदाखेरि कन्टेन्ट नहुँदाखेरि उनले आफ्नो बाइक दिएर मलाई कन्टेन्ट दिन्थे क्या होइन. उता बाजुङ राइड जाँदाखेरि पनि दिन्छु भन्थे होइन, तर उनको चाहिँ फेरि दाइहरूले अन्तै राइड प्लान गरेर उनले मलाई बाइक दिन पाएनन्. अनि त्यही भएको हुनाले चाहिँ हल्का के भन्छ त्यो मलाई पनि उता कन्टेन्ट खासै राम्रो भएन होला, तपाईँहरूले मन पराउनु भयो कि भएन होइन, खासै रेस्पोन्स भनेको जस्तो सोचेको जस्तो आएको थिएन. सो त्यो भएको हुनाले चाहिँ एकदम दुःख लाग्यो. त्यही माथि उनले चाहिँ मलाई एकदम हेल्प गर्ने मान्छे हुन् होइन, अनि सधैँभरि चाहिने मान्छे. अनि उनको नाम चाहिँ म्याग्दिली भ्लग छ, अनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु. अनि तपाईँहरूले गएर उनलाई सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानल, त्यही तल डिस्क्रिप्सनमा लिङ्क हुनेछ. अनि गएर अब चाहिँ भ्लगहरू तिनको च्यानलमा हेर्नु होला, र एडिटिङहरू क्वालिटीहरू कस्तो मिलाएर हाल्छन् त्यो त मलाई थाहा छैन, भए पनि राम्रै होस् होइन, सबैको राम्रै सोच्छु म. र उनको च्यानलमा अब फर्स्ट गोप्रोबाट भ्लग आउँदैछ, गएर हेर्नु होला. र यो भ्लग हालिन्जेलसम्म तिनको नयाँ भ्लग आयो भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, अनि हेरौँ अब उनको भ्लगहरू कस्तो निस्किनेवालामा छ. र अल द बेस्ट फर म्याग्दिली भ्लग. अनि सो त्यही हो, अल द बेस्ट, भ्लग राम्रो गर होइन, सबैलाई राम्रो, सबैले राम्रो गर, त्यही नै हो मेरो शुभकामना केटाहरूलाई. सो मलाई चाहिँ अब यता भ्लगहरूको बारेमा सबै थाहा छ नि त, अब कसरी बनाउने कस्तो सेटअप, उनीहरू चाहिँ फर्स्ट हुन् अनि त्यही भएर थाहा छैन. सो त्यही भएर अनि मैले हल्का हेल्प गरिदिएको मात्र हो, सबैजनाले गएर सपोर्ट गरिदिनु होला म्याग्दिली भ्लगलाई, छिट्टै उनको पनि 1K हान्नुपर्छ हामीले चाहिँ. अनि उहाँ अपलोडमा धेरै हार्ड अपलोड नगर्ने, उहाँ बाइक कस्तो नयाँ राख्नुपर्छ यार भनेर उहाँ गुनासो बोक्दैछन्. अब चाहिँ फेरि हामी मिलनचोक जाने हो क्या अहिले, अनि सो त्यही भएर अनि त्यही नै हो. उहाँ पड्काएको सुनेर अहिले के भन्ने हुन् मलाई, फेरि चलाइ फेरि मरद छ नि त मेरो. सो सबैजनाले सपोर्ट गरिदिनु होला सबै युट्युबरलाई है, सबै भ्लगरहरूलाई एकसँग मिलेर सब्सक्राइब गर्नुपर्छ. तिनकै हो उचाइ अनि बाइक के भएर अगाडिको सकबाट ओइल झरेको रहेछ, त्यही भएर दिनै मानेनन्. Ooh.